अनुग्रहको जाति भनेको चाहिँ वास्तवमा भन्ने हो भने तिनीहरू हुन् जसले येशू ख्रीष्टलाई विश्वास गरेका छन्। आमेन। हामी धन्यका मानिसहरू, तपाईँ धन्यको हुनुहुन्छ प्रिय जो आज चर्चमा हुनुहुन्छ। धेरैजना चर्चमा छैनन्, धेरैजना हस्पिटलमा छन्, धेरैजना बजारमा छन्, धेरैजना मोज मजामा छन्, धेरैजना पापमा छन्, धेरैजना आफ्नै बेतालको जिन्दगीमा छन्। चङ्गाको धागो चुट्टे जस्तै जिन्दगी छ, जता मन लाग्यो त्यतै उड्ने। चङ्गाको धागोबाट जब त्यो चङ्गा चुट्टिन्छ नि प्रिय, एकछिन चाहिँ मजा हुन्छ, किनभने त्यो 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 डोरी खेलाउनेको अधीनमा हुँदैन, त्यो आफ्नो खुसीमा उड्न पाउँछ। तर त्यो कहाँ गएर ठोक्किने हो, कुन चाहिँ रुखमा गएर च्यातिनु पर्ने हो, कुन चाहिँ पानीमा गएर हामफाल्नु पर्ने हो, त्यसलाई केही पत्तो हुँदैन, किनभने त्यसको पछाडिको डोरी चुट्टिसकेको हुन्छ। हामी त्यस्ता डोरी चुट्टेका जाति होइनौँ, हामी अनुग्रहका जाति हौँ। आमीन। त्यही कारण तपाईँ धन्यको मानिस हो। अघि भर्खर तपाईँले बाहिर भेटेर आएको मान्छे भन्दा तपाईँ धन्यको हो, किनभने तपाईँ अनुग्रहको जाति हो जसले येशू ख्रीष्टलाई विश्वास गर्नुभयो। हालेलुया। त्यही कारण गर्व गर्ने हो यो कुरामा प्रिय, घमण्ड गर्नुपर्ने यही कुरा हो। हामीले हाम्रो धनमा, हाम्रो बलमा, हाम्रो रूपमा, हाम्रो कलामा, हाम्रो थोकहरू, हाम्रो घरमा होइन, येशू ख्रीष्ट पाएको छु भनेर घमण्ड गर भन्छ बाइबलले। हालेलुया। हाम्रो पुस्ताहरू येशू ख्रीष्टको समयभन्दा अगाडि, सुन्नुहोस्, 2000 वर्ष त भयो येशू ख्रीष्ट आउनु भएको, त 2020 वर्ष जति भयो येशू ख्रीष्ट आएको। त्योभन्दा अगाडि येशू ख्रीष्ट हुनुहुन्न थियो शरीरमा, तर आत्मामा पृथ्वीमै हुनुहुन्थ्यो उहाँ, किनभने आदिदेखि नै येशू ख्रीष्ट, सुरुदेखि नै येशू ख्रीष्ट हुनुहुन्थ्यो। आमीन। तर येशू ख्रीष्ट शरीर अनुसार मरियमको कोखबाट चाहिँ 2020 वर्ष अगाडि मात्रै जन्मेको कारणले येशू ख्रीष्टको समयभन्दा अगाडिको जति पनि समय थियो त्यसलाई अनुग्रहको समय भन्दैन। त्यतिखेर अनुग्रहको जाति कोही पनि थिएन। हालेलुया। अनुग्रहको जाति पनि थिएन, अनुग्रहको समय पनि थिएन। बडो चिन्ता, बडो समस्याको समय हो त्यो चाहिँ, किनभने कर्मले मुक्ति पाउनु पर्थ्यो। बाइबलमा लेखिएका आज्ञाहरूलाई पालना गर्नु पर्थ्यो, A to Z पालना गर्नु पर्थ्यो। 79 वटा मजाले पालना गर्यो अनि एउटामा चुक्यो भने त्यो 79 वटा पनि फेल हुन्थ्यो अनि ऊ फेरि पापमा फस्थ्यो, ऊ धर्मी हुँदैन थियो। सबै कुरा ठिक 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 ठिकसँगले जिन्दगीभर गर्यो, तर हप्ताको एक दिन, जुन दिन चाहिँ उसले विश्राम गरेर काम नगर्नुपर्ने दिन काम गर्यो भने फेरि ऊ पापी हुन्थ्यो। यस्तो कठिन समय थियो। त्यही भएर एकजना मान्छे सबै हप्ताको सबै दिन राम्रोसँग धर्म कमाएर बसेको मान्छे हप्ताको एक दिन भात पकाउनलाई घरको बाहिर आँगनमा सानो सानो दाउराको टुक्रा टाक्रीहरू झिजामिजा खोज्दै गरेको हुन्छ। अनि त्यतिखेरको धर्मी भन्ने मान्छेहरूले देख्छन्, सदुकी फरिसीहरूले, अनि यो शनिबार पनि तैँले काम गर्ने, चर्च जाने दिन पनि काम गर्ने, विश्रामको दिन पनि तैँले काम गर्ने भनेर सबैजना मिलेर चोकमा उभ्याएर ढुङ्गाले हानेर उसलाई मार्छन्। हालेलुया। यस्तो क्रूर समय थियो त्यतिखेर। तर जब येशू ख्रीष्ट आउनुभयो, येशू ख्रीष्ट आएदेखि पृथ्वीमा, त्यसपछि यताको सबै समय चाहिँ अनुग्रहको समय हो। आमेन। तपाईँले यसरी बुझ्नु होला, यसरी बुझाउनु होला, अहिले अनुग्रहको समय हो। कुन चाहिँ पार्टीको जित, कुन चाहिँ राज्यको जित, जेसुकै भए पनि समग्र संसारभरिको जुन समय रेखा चलेको छ यो अनुग्रहको समय हो, किनभने संसारले मुक्तिदाता येशूलाई पाएको छ। आमीन। आमीन। बडो दुःखको कुरा चाहिँ अनुग्रहको समयमा भएर पनि तपाईँ हाम्रो पुस्ताहरूले, हजुरबाहरूले, कतिजना त्यस्तो आफ्नो आफन्तले येशूलाई पाएनन्। नपाइकन उनीहरू मृत्यु भयो। उनीहरूले कतिले हेला गरे, कतिले सुनेनन्, त्यसरी उनीहरूको मृत्यु भयो। तपाईहरू मध्ये कोही पनि, कतिजनाको बुवा आमाले पाएनन्, हजुरबा हजुरआमाले पाएनन्, येशूलाई चिनेनन्। हो कि होइन? हात उठाउनु त। हो नि होइन? हाम्रो हजुरबाहरूले, हजुरआमा ककलले, उनीहरूले कतिले येशूलाई पाएनन्। अनुग्रहको समयमा भएर पनि येशूलाई नपाइकन मर्नेहरू अर्थात् येशूलाई नपाइकन बस्नेहरू अनुग्रहका जाति होइनन्। हालेलुया। तर तिनीहरू अनुग्रहका जातिहरू हुन् जोहरूले
येशू ख्रीष्ट नै मुक्तिदाता हुनुहुन्छ भन्ने विश्वास गर्छन् तिनीहरू अनुग्रहका जाति हुन्। जस्तो अगाडिको समयमा सबै कुरा मान्यो, एउटा मानेन भने पापी भनेर मारिदिन्थे। येशू ख्रीष्ट भन्दा अगाडि परमेश्वरकै व्यवस्था यस्तै थियो, कडा थियो। परमेश्वरकै विधि विधान व्यवस्था यस्तै कडा थियो, पालना गर्नै गाह्रो हुने। त्यही कारण त येशू ख्रीष्ट आउनुभयो, पालना गर्न गाह्रो भएको देखेर, आफ्नो मानिसहरू पालना गर्न नसकेर मरिरहेको देखेर, त्यही कारण येशू ख्रीष्ट आउनुभयो। उही येशूलाई हामीले विश्वास गरेर हामी अनुग्रहका जाति भएका छौँ। आमीन, आमीन। हामीले हाम्रो जात, हाम्रो पुरानो धर्म, जात, परिस्थिति सबै कुरा बिर्सेर अब हामी अनुग्रहका जाति भएका छौँ। त्यही कारण फेरि एकपल्ट सबैले भनौँ, हामी अनुग्रहका जाति हौँ। ननिदाई भनौँ न प्रिय, हाई नकाडिकन छोडले, हामी अनुग्रहका जाति हौँ। आमीन, आमीन। अब यो अनुग्रह भनेको चाहिँ के हो भन्ने म सुनाउँछु, सुन्नुहोस्। यो आजको वचनलाई तपाईँले बुझ्नुभयो भने नि प्रिय, बहुत कुछ बुझ्नुभयो। मानव जातिले पृथ्वीमा स्वर्गलाई प्राप्त गर्नु थियो भने बडो मेहनत गर्नु पर्थ्यो, बलिदान चढाउनु पर्थ्यो, कर्म गर्नु पर्थ्यो। जस्तो अहिले पनि विश्वास नगर्नेहरूले गरिरहेका छन्। उनीहरूले बलिदान चढाउँछन्, उनीहरूले तीर्थ धाउँछन्, उनीहरूले ठुल्ठुलो योगदान गर्छन्, के गर्छन्, धर्म कमाउँछन्। हो, यसरी मलाई मोक्ष प्राप्त हुन्छ, यसरी मलाई स्वर्ग प्राप्त हुन्छ भन्ने उनीहरूले ठान्दछन्। यसो आउनुभन्दा अगाडि यस्तै थियो, सबैको हालत यस्तै थियो। हालेलुया। तर येशू ख्रीष्ट आएपछि हामीले कर्मले मुक्ति पाउँदैनौँ। चर्चमा आएर धर्मी भएर स्वर्ग प्रवेश गर्ने होइन। येशूलाई विश्वास गरे बित्तिकै तपाईँ धर्मी हो, त्यही कारण आज चर्चमा हुनुहुन्छ तपाईँ। सबैले भन्नुहोस् त आमीन, आमीन। बुझ्नुभयो? येशूलाई विश्वास गर्ने बित्तिकै तपाईँ धर्मी हो अब। किनभने अब कर्म गर्न परेन, केही लगेर चढाउन, केही लगेर काट्न, बलिदान गर्न, खुन छर्कन, कसैलाई खुवाउन केही गर्न परेन। येशू माथिको मात्रै विश्वासले अब मान्छे धर्मी हुन सक्ने भयो। त्यही धर्मीहरूको भेला हो आज यो। तपाईँ धन्यको हुनुहुन्छ किनभने तपाईँ धर्मी हो। पापी संसारमा पनि तपाईँ एउटा धर्मी व्यक्ति हुनुहुन्छ। आमीन, आमीन, हालेलुया। त्यही कारण म त पापी, म त यस्तो, मलाई त आउँदैन, म त खराब गरिहाल्छु, खराब खाइहाल्छु, खराब हेरिहाल्छु, यसरी आफूले आफूलाई झन् हिन नबनाउनु होला। मान्छेले आफ्नो कर्मले स्वर्गलाई प्राप्त नगर्ने भएकोले हैन, बाहिरी संस्कार अनुसार गाईको पुच्छर पक्रिएर मोक्ष प्राप्त गरिँदैन प्रिय, पार गरिँदैन, मुक्तिको राज्यमा पार गरिँदैन, गाईदान गरेर पार गरिँदैन। अहिले चाहिँ मान्छेले मुक्ति पाउने हो भने अनुग्रहको समय आएदेखि येशूमा विश्वास गर्नुपर्छ, त्यसपछि उसले स्वर्गको राज्यलाई प्राप्त गर्छ। आमेन, आमेन। त्यही कारण एउटा कुरा चाहिँ प्रिय, तपाईँ ढुक्क आउनु होला। जेसुकै होस् यो पृथ्वीमा तपाईँले जति गरे पनि अथवा तपाईँको कतिवटा कुरो भएन, मिलेन, पाएन, त्यसको जस्तै भएन भने पनि केही छैन, तपाईँले सफल हुनुभयो तपाईँ। किनभने यो जीवनमा तपाईँले येशूलाई पाउनुभयो नि, तपाईँ सफल हुनुभयो। आमीन, आमीन। तपाईँ सफल हुनुभयो। यहाँ हुने वृद्ध आमाहरू पनि, नानीहरू पनि जसले येशूलाई विश्वास गरेका छन्, उनीहरू सफल भए जिन्दगी, उनीहरूको जिन्दगी धन्यको भयो अब, किनभने उनीहरूले येशूलाई विश्वास गरेका छन्। हालेलुया, हालेलुया। मान्छेले आफैले मुक्ति पाउन नसक्ने भएको कारणले येशू आउनुभयो, अनि येशू ख्रीष्ट नै अनुग्रह हुनुहुन्छ। जसले येशूलाई विश्वास गर्छ तिनीहरू नै अनुग्रहका जातिहरू हुन्। आमेन, आमेन। त्यही कारण म त प्रिय ढुक्कले भन्छु, म अनुग्रहको जाति हुँ, अनुग्रह पाएको जाति हो। मेरो कर्मले हुने थिएन, मैले बल गरेको भए, तर येशूले मलाई आएर सित्तैमा दिनुभयो, त्यो अनुग्रह हो। आमेन, हालेलुया। मानिलिउँ यहाँ एकजनाले, रोशनले गल्ती गर्नुभयो, यहाँ ठुलो गल्ती गर्नुभयो, उहाँको सजाय चाहिँ मृत्युदण्ड नै हो।
उहाँको सजाय मृत्युदण्डै हो। अब मृत्यु निश्चय हो। सारा संसारले भन्दैछ यसलाई मार्नै पर्छ, यसलाई झुन्ड्याउनै पर्छ भनेर सबैले भन्यो। तर त्यतिखेर न्यायाधीश उभिएर होइन यसलाई नमारौँ, यसलाई छोडिदिउँ भनेर नियम विपरीत पनि उसलाई बचाउँछन् भने त्यसलाई भन्छ अनुग्रह पाएको। आमेन। उसको योग्यता अनुसार ऊ अर्कै पाउनु पर्ने, तर योग्यता भन्दा धेरै उसले पायो, अर्कै कुरो पायो भने त्यही हो अनुग्रह। हाम्रो योग्यता हाम्रो बेहोरा अनुसार त हामीले अर्कै पाउनु पर्ने हो। मैले सोच्दै थिएँ एकपल्ट प्रिय, यदि तपाईँ हामी नै पनि कोही पनि क्रिस्चियन नभइदिएको भए, चर्चमा नभइदिएको भए, पहिलो कुरो त यत्रो राम्रो सम्बन्ध पनि हुने थिएन। अर्को कुरो भएको भए पनि एकले अर्कामा प्रतिस्पर्धा हुन्थ्यो, रिस हुन्थ्यो, हामी झगडा गर्न सक्थ्यौँ एकले अर्कामा, गुटबन्दी हुन्थ्यो होइन, एकले अर्कामै हाम्रो युद्ध हुन्थ्यो, एकले अर्कालाई देखासिकी हुन्थ्यो, एकले अर्कालाई अलिकति नराम्रो भन्यो भने हामी फाइट खेल्थ्यौँ होला सम्झाएर बनाउनुको सट्टामा, एकले अर्कालाई हामी हेप्थ्यौँ होला, डोमिनेट गर्थ्यौँ होला, खुट्टा तान्थ्यौँ होला, किनभने हामी पनि मान्छे हो प्रिय, हाम्रो पनि त्यो बेहोरा देखिन्थ्यो। हालेलुया। तर हामीले यसो पायौँ प्रिय, हामी अनुग्रहको जाति भयौँ प्रिय। त्यही कारण आज हामी यहाँ अनेक विचारका छौँ, अनेक मनका छौँ, अनेक व्यवहारका छौँ, त्यही पनि एकै छाना मुनि हामी हटाएका छौँ। आमेन। त्यही कारण हामी अनुग्रहका जाति हौँ। आउनुहोस् एफिसीको किताब 2:8 र 9 तपाईँले आफ्नो बाइबललाई खोल्नुहोस्। किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ र यो तिमीहरू आफैबाट होइन, यो त परमेश्वरको वरदान हो। आमीन। यहाँ लेखिएको छ किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ। आमीन। अब भन्नुहोस्, मान्छेले मरेर उद्धार पाउँछ कि जिउँदैमा उद्धार पाउँछ? भन्नु त कसैले। तर बाहिरी संसारको भनाइ के छ? मरेपछि उद्धार पायो ल भन्ने, मरेर उद्धार पाउने। तर बाइबलले यहाँ के कुरा भनेको छ प्रिय? उद्धार चाहिँ जिउँदैमा पाउँछ। जतिले यसुलाई विश्वास गर्छ उद्धार जिउँदैमा पाउँछ। अब सुन्नुहोस्, म त शरीरमै छु, मरेको पनि छैन, खोइ त मैले उद्धार पाएको? कहाँ कसरी प्रमाणित हुन्छ मैले उद्धार पाएको? हालेलुया। सुन्नुहोस् है, म गहिरो कुरा भन्दैछु। अस्तिको हप्ता मैले भने मेरो उमेर शरीर अनुसार जति छ मेरो आत्माको उमेर चाहिँ त्योभन्दा धेरै छ। आमाको गर्भमा मेरो आत्मा बनिएको होइन, यो चाहिँ परमेश्वरले अगाडिबाटै बनाएको हो। आमेन। अहिले यहाँ भर्खर बाइबलमा भनेको छ किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ भनेको छ। वास्तवमा यो उद्धार चाहिँ तपाईँ र मेरो आत्माले येशू ख्रीष्टलाई विश्वास गर्ने बित्तिकैदेखि हाम्रो आत्माले चाहिँ उद्धार पाएको हो प्रिय। आमीन। अब यो आत्मा र शरीरको बिछोड पछि यो आत्मा परमेश्वरको राज्यमा प्रवेश गर्छ, यो एउटा विषय हो। तर हाम्रो आत्माले उद्धार पाइसकेको छ प्रिय, किनभने हामी अनुग्रहका जाति हौ। सबैले भनौँ, हामी अनुग्रहका जाति हौ। म ननिदाई भन्छु हामी अनुग्रहका जाति हौ भन्नु त। हामी किनभने अनुग्रहका जाति हौ, हामीले उद्धार पाइसक्यौँ। फेरि पढिदिनु रोशन 8 बाट। किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ। हो, सुन्नुहोस् है, अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ र यो तिमीहरू आफैबाट होइन, र यो तिमीहरू आफैबाट होइन, यो त परमेश्वरको वरदान हो। यति नै, यो त परमेश्वरको वरदान हो। अनुग्रह आयो भनेको चाहिँ येशू ख्रीष्ट आउनुभयो भनेको। अनुग्रह भनेको येशू ख्रीष्ट हो। आमीन। अब सुन्न, येशू पाउन लायकको हुँदै होइन, हामी परमेश्वरको पुत्र पाउन लायकको हुँदै होइन, किनभने हामी त पापी मानिसहरू, खराब मानिसहरू, खराब नियतका मानिसहरू, हाम्रो नियतै खोट भएका मानिसहरू थियौँ। येशू जस्तै पवित्र ईश्वर पाउन त हामी योग्यको हुँदै होइनौँ, तर पनि पायौँ भनेको हामीले अनुग्रह पायौँ भनेको येशू नै वास्तवमा अनुग्रह हुनुहुन्छ। खोइ त आमेन भन्नुभएको? येशू नै वास्तवमा अनुग्रह हुनुहुन्छ। नपाउने कुरा पायौँ, त्यो नपाउने येशू हो। आज कतिलाई येशूमा विश्वास गर न भन्दा पनि गर्दैनन्, त्यो नपाउनेहरूले नपाए खाउन्, नपाउनेले केरा पायो भने जस्तै चाहिँ होइन।
त्यो नपाउनेहरूले नपाएका हुन् उनीहरूले, हामी चाहिँ नपाउनेहरूले केरा पायो भने जस्तै हो प्रिय। बोक्राइसम्म खायो चाहिँ होइन, फेरि नपाउनेले यसो पायौँ हामीले, किनभने नियत हाम्रो ठिक नभएको मान्छे हो। मान्छे जातिको नियत ठिक होइन, पापी मानिस हो। हामीले नपाउनेले यसो पायौँ भनेको अनुग्रह पायौँ हामीले भनेको। सबैले भन्नु त आमेन। हामीले अनुग्रह पायौँ, त्यही अनुग्रहमाथि विश्वास गऱ्यौँ अनि हामीले फेरि उद्धार पायौँ। हामी उद्धार पाएका जातिहरू हौँ। हालेलुया। तर एउटा बडो ठुलो समस्या चाहिँ के छ भने धेरैजनाको जीवनमा आत्माले उद्धार पाइसक्यो, शरीरले सुधार मरिगए पाएको होइन हो। खास त आत्माको उद्धार शरीरको सुधार हो। परमेश्वरको राज्य चाहिँ आत्माको उद्धार अनि शरीरको सुधार हो। धेरैले आत्मा त उद्धार पाउनुभयो, तपाईँले के खाएर आउनुभयो? ल तपाईँले अघि चुरोट खाएर आउनु भएको छ भने पनि डोन्ट वरी, तपाईँ उद्धार पाएकै मान्छे हो। वास्तवमा खानुहोस् भनेको होइन, तर तपाईँ सुधार नपाएको मान्छे हो जसले आफ्नो उद्धारलाई पनि जोखिममा हाल्दैछ। हालेलुया। आफूले पाएको उद्धारलाई पनि जोखिममा हालेर अर्को त्यो नरकको बाटोलाई जसले पहिले आउँदैछ पछ्याउँदैछ। त्यही कारण गर्ने के, आत्माको उद्धार सँगसँगै एउटा विश्वासीको शरीरको सुधार पनि हुनपर्छ। आमेन। शरीरको सुधार भनेको सधैँ नुहाएर चिलीच्याट्टै भएर हिँड्ने मात्र होइन, ठिक ठिक कुरा बोल्ने, आफ्नो मुखले ठिक ठिक व्यवहार गर्ने, ठिक ठिकसँगले हिँड्ने, ठिक ठिक कुराहरू खाने प्रिय। हालेलुया। अङ्गुरको रस भनेर वाइन खाए जस्तै होइन प्रिय उद्धार चाहिँ, सुधार चाहिँ। अब अङ्गुरको रस त हो नि भनेर कसैले वाइन खान्छ भने बाबा कोदो झन् कति राम्रो कुरा हो, कोदोको रस खाऊ त्यसो भए होइन, कोदो झन् कति राम्रो हो, कोदोको रस खाऊ त्यसो भए। फलफुलको जुस त हो नि, फलफुल भन्दा अन्न कति असल हो, सिम्मलीको जुस खाऊ त्यसो भए, कोदोको जुस खाऊ त्यसो भए, मकैको जुस खाऊ त्यसो भए। बुझ्नुभयो होला, यो चाहिँ शरीरको पनि उद्धार हुनुपर्छ भनेको मैले। आमिन। रोमीको किताब 8:32, आउनुहोस् हामी रोमी 8:32लाई एकसाथ पढ्नेछौँ। 1 2 3। जसले आफ्नै निज पुत्रलाई बाँकी राख्नु भएन तर हामी सबैका निम्ति उहाँलाई दिनुभयो, के उहाँले हामीलाई सबै थोक पनि उहाँकै साथमा दिनुहुने छैन र? आमिन। कति गजबको कुरा छ प्रिय यहाँनिर। जसले एउटा पुत्रलाई पनि बाँकी राख्नु भएन भनेको परमेश्वरले यसुलाई पनि बाँकी नराखी पृथ्वीमा हाम्रो निम्ति मर्न दिनुभयो। हालेलुया। परमेश्वरले हाम्रो निम्ति एउटा पुत्र पनि बाँकी नराखी दिनुभयो। पुत्र धरि बाँकी नराख्नेले के सबै थोक हामीलाई दिनुहुन्न र? हालेलुया। हालेलुया। जसरी एउटा घरमा नानी जन्मिन्छ बाबुआमाबाट, बाबुआमाको सम्पत्ति उसको स्वत अधिकार हो। हालेलुया। बाबुआमाको सम्पत्ति त्यो नानीको स्वत अधिकार हो। छोराहरूको मात्र होइन, त्यो नानीको, छोरा होस् कि छोरी होस्, त्यो बाबुआमाको खुनबाट जन्मेको हरेक सन्तानको बाबुआमाको सम्पत्तिमाथि उत्तिकै अधिकार लाग्छ। दिनु नदिनु त्यो बाबुआमाको नियतमा भर पर्छ, तर अधिकार चाहिँ उत्तिकै लाग्छ। कसरी ब्यालेन्स गरेर दिने त्यो बाबुआमाको बुद्धिमा भर पर्छ, तर अधिकार चाहिँ उत्तिकै लाग्छ। आमिन। हालेलुया। त्यसरी नै परमेश्वरले पनि हामीलाई पुत्र येशू दिनुभयो। पुत्र येशू मात्र होइन, तपाईँले अघि अनुग्रह पाए भन्नुभयो, येशू पाए भन्नुभयो। येशू र अनुग्रह मात्रै पाएको होइन हामीले। आज एउटा क्लियर कुरा सुनौ प्रिय, बाइबलले भन्छ परमेश्वरले पुत्र येशू मात्रै पुत्र येशू त बाँकी नराखी दिनुभयो भने सबै थोक दिनु हुँदैन र हामीलाई? यो पृथ्वीका यावत थोकहरू, हामीलाई चाहिने हाम्रा धन सम्पत्तिहरू, हाम्रो स्वास्थ्य, हाम्रो अधिकारका कुराहरू, हामीलाई चाहिने हरेक एक थोकहरू के परमेश्वरले दिनुहुन्न? येशू पाइहालिस्, अब गरिब भरै मर भन्नुहुन्न परमेश्वरले। तँलाई येशू दिइहाले, तँलाई आशिष दिन्न भन्नुहुन्न परमेश्वरले। हालेलुया। हालेलुया। हालेलुया।
येशू पाउनेले परमेश्वरबाट सबै कुरै पाइसकेको छ। त्यो येशू पाउने को हो? को हो भन्नुहोस् त? को हो? हामी हो, तपाईँ हो। त्यो येशू पाउने हामी हो। हामीले येशूसँगै धेरै कुछ पाएका छौँ। हालेलुया। फरक यति हो, घरको छोराछोरी सानो भएको कारणले ठुल्ठुलो अधिकार प्रयोग नगरेको मात्र हो। तर त्यो बच्चाको पनि बाबुआमाको सम्पत्तिमा उत्तिकै अधिकार हो। आमीन। हालेलुया। बाइबलले भन्छ येशू ख्रीष्ट सँगसँगै परमेश्वरले तपाईँ हामीलाई सबै कुरा दिनुभएको छ। मतलब परमेश्वरको धन पनि तपाईँलाई परमेश्वरले दिनुभएको छ। बुझ्नेले भन्नु त आमीन। आमीन। मैले तपाईँलाई अस्ति भने हामी परमेश्वरलाई थोरै जे जति दिन्छौँ, हामीले बडो कुछ दिएको भन्ने हामी भान गर्छौँ परमेश्वरमा। परमेश्वरसँग हामी यस्तो आँखा जुदाउँछौँ व्यवहारमा कि हामीले परमेश्वरलाई बहुत कुछ दिए भनेर हो। हामीले लगाएका भेटी, हामीले दिएका दशांश, हामीले अर्पण गरेका यावत थोकहरूमा हामीले बहुत कुछ गरे भन्छौँ। वास्तवमा परमेश्वरलाई धन चाहिएको त होइन। परमेश्वरलाई त हाम्रो नियत र हाम्रो जीवनका अधिकारहरू चाहिएको हो। त्यही कुरोलाई जाँच्नका लागि परमेश्वरले धनको माध्यमलाई रोज्नु भएको हो। किनभने परमेश्वर पछि यो संसारमा सबैभन्दा धेरै र शक्तिशाली राज्य भनेकै धन सम्पत्तिको राज्य हो। हालेलुया। तर हाम्रो परमेश्वर त गरिब परमेश्वर होइन जसले सबै कुरा बनाउनु भयो। तपाईँलाई मैले भने अगाडि यो पृथ्वीमा बिहान के आउँछ प्रिय? घाम आउँछ, घामको ज्योति आउँछ। अघि बिहानभरि पानी पर्यो, आज पानी परोस् भनेर मैले हिजो बडो हृदयबाट चाहेको थिएँ जब म चर्चबाट गएँ। किनभने अस्तिको हप्ता गर्मीले यहाँनिर यस्तो डिस्टर्ब भएको थियो अनि म सोच्दै थिएँ भोलि चाहिँ पानी परोस् मजाले भनेर। वास्तवमा त्यस्तै हो आज। आमीन। तर यस्तो ग्रहहरू पनि छ प्रिय जहाँ हिरा पर्छ, हिरा। सबैले भन्नु त आमेन। त्यो बजारमा पाउने त्यो पत्थरमाला जस्तो हिरा होइन नि, फेरि हिरा अत्यन्तै बहुमूल्य हिराहरू त्यो ग्रहमा झर्छ। जसरी यहाँ पानी झर्छ त्यस्तो ग्रहहरू पनि छ प्रिय। यस्तो चिजहरू परमेश्वरको यावत सृष्टिमा नि प्रिय अहिले पनि तपाईँले बाहिर गएर हेर्नुभयो भने देख्नुहुन्न, तर तारा त्यही नै छ प्रिय। हालेलुया। पृथ्वीभन्दा विशाल विशाल ग्रहहरू यही आकाशमा छ, माथि माथि। अहिले उज्यालोले नदेखिएको, उज्यालो हट्दै गएपछि अँध्यारो आउँछ र त्यसको ज्योति हामी भरे राति देख्छौँ। त्यही कारण कहिलेकाहीँ लाइन गएको बेला म प्रभुलाई धन्यवादै दिन्छु। एकछिन लाइन जाँदा बाहिर आयो भने झिलिमिल्ल उज्यालो तारा हेर्न पाइन्छ भनिकन। आमेन। आमेन। अहिले पनि त्यो तारा त्यहीँ छ। हामीले यो उज्यालोले हाम्रो आँखाले नभ्याएको पो त, तर परमेश्वर यावत थोकको धनी हुनुहुन्छ। हालेलुया। हालेलुया। यति बृहत परमेश्वरले बाइबलले भन्छ एक लौटे पुत्र सबैलाई के प्यारो हुन्छ भन्नुहोस् त प्रिय? आफ्नो छोराछोरी प्यारो हुन्छ। छोराछोरीलाई गम्भीर रोग लागोस्, तपाईँसँग जति धन भए पनि खर्च गरेर तपाईँ बचाउनपट्टि लाग्नुहुन्छ। मरोस् यसले गरेर मेरो धन सम्पत्ति सकिने रहेछ कसैले भन्दैन। आफ्नो बाबुआमालाई पनि सबैले धन सम्पत्ति खर्च गरेर बचाउनै चाहन्छन् यदि माया गर्ने छोराछोरी हुन् भने। अब होइन भने त भेन्टिलेटर आइसियुमा के राख्नु, घरमै राख्छु, पार तर्ने नै हो भनेर घर ल्याउँछन् होइन। माया गर्ने छोराछोरी भने खर्च हुँदै गर्छ, सास रहन्जेल आस हुन्छ भनेर हस्पिटलमै राख्छन्। त्यही एउटा कुरा भनौँ प्रिय, जहिल्यै पनि हामीलाई बाबुआमाको भन्दा छोराछोरीको माया धेर हुन्छ। किनभने हामी बाबुआमाको खुन हो, हाम्रो माया बाबुआमालाई धेर छ अनि हामीलाई पनि हाम्रै खुनको माया धेर छ हाम्रो छोराछोरीको। यो चाहिँ यसरी चल्छ प्रिय। हालेलुया। हामी जसको खुन हौ बाबुआमाको उनीहरूले माया गर्छन्, त्यही प्रक्रिया सेम हामी पनि उनीहरूलाई भन्दा हाम्रो खुन जो उनीहरूलाई धेरै माया गरी पठाउँछौँ। एउटा प्राकृतिक नियम हो। परमेश्वरले पनि सबैभन्दा धेरै माया आफ्नो पुत्र येशूलाई गर्नुहुन्छ। आमेन। आफूले सबैभन्दा माया गरेको कुरा तपाईँ र मलाई दिनुभयो, अनुग्रहमा मुक्ति पाउन् भनेर दिनुभयो।
भने के यो यावत धन सम्पत्ति आशिष हामीलाई के उहाँले नदिनु होला त? बाइबलले भन्छ यी सबै कुरा उहाँले हामीलाई दिइसक्नु भएको छ। आमीन, हालेलुया। जसले एक पुत्र पनि बाँकी राख्नु भएन, के धन सम्पत्ति चाहिँ लोभ गरेर हामीलाई नदिने होला त? हाम्रो ईश्वरले हामीलाई सबै कुरा परमेश्वरले दिनुभएको छ। त्यही कारण जसले येशू पायो नि त्यसले आशिष पनि पायो प्रिय। जसले येशू पायो नि त्यसले धन सम्पत्ति पनि पायो प्रिय। जसले येशू पायो नि त्यसले स्वास्थ्य पनि पायो प्रिय। जसले येशू पायो नि त्यसले असल सम्बन्धहरू पनि पायो प्रिय। आमीन, आमीन। गलाती 3:9 लाई हामी सरस्वती सुन्नेछौँ रोशनबाट, छिट्टो गरिकन। गलाती 3:9। म एकदमै गहिरो कुरा भन्दैछु प्रिय, यसलाई मनमा एकदमै तपाईँले छापेर लानु होला आज। र आज जस्तो जस्तो मैले मुखले यहाँ बोलेको छु त्यस्तै आशिष तपाईँको हुनेछ नि। आमीन। यसकारण विश्वास गर्ने मानिसहरूले भनेको तपाईँ हामी नै हो, अरू कसै होइन। जसले विश्वास गरेर आज हामी जय मसीह भन्छौँ, हामी विश्वासी भन्छौँ हामी। यसकारणदेखि विश्वास गर्ने मानिसहरूले विश्वासी अब्राहमसँगै आशिष पाएका छन्। विश्वासी अब्राहमसँगै आशिष पाएका छन्। आमीन। यहाँ मजाले यसलाई ध्यानसँग सुन्नुहोस् है। यहाँ के छ भने अब्राहमसँगै आशिष पाएका छन्, पाउनेवाला छन् होइन, पाएका छन्। आमीन। परमेश्वरले जब यो आकाश पृथ्वी सबै कुरा बनाउनु भयो नि, कसरी बनाउनु भयो थाहा छ? यो पृथ्वी, जुन घाम, तारा सबै सृष्टि परमेश्वरको मनमा थियो, पहिला परमेश्वरको विचारमा थियो। त्यो विचारमा उहाँले शब्द बोल्नुभयो, वचन बोल्नुभयो। विचारमा भएको कुरामा उहाँले बोल्नुभयो, जस्तो सोच्नु भएको थियो त्यस्तै सृष्टि हुन आयो। अनि त्यही कारण कुनै कुनै धर्मले र कुनै कुनै मानिसहरूले यो पृथ्वीलाई एक जमानामा माछाले थामेको छ, कछुवाले थामेको छ, एउटा मान्छेले यसरी थामेको छ। विभिन्न कुरा र तर्कहरू सुन्यौँ हामीले। तर यो पृथ्वी तुर्लुङ्गै झुन्डेको छ प्रिय। न माथिबाट केसले अङ्कुशेछ, न तलबाट केहीले थामेको छ। शून्यतामा टक्क अडिएको छ प्रिय। अहिले केही पनि अडिँदैन, किनभने पृथ्वीको गुरुत्वाकर्षण बल भन्छ, ग्राभिटी भन्छ, यो पृथ्वीमा त्यो कुरा छ। त्यही कारण यी झरिहाल्छ भुइँमा, केही गर्यो कि भुइँमा झर्छ। तर आकाशदेखि धेरै माथि अन्तरिक्षमा चाहिँ गुरुत्वाकर्षण बल, यो ग्राभिटी भन्ने हुँदैन। त्यही कारण सर फाल्नु भने माथि माथि घुमिराख्छ। अन्तरिक्षमा कोही मान्छे झर्यो भने पृथ्वीमा आउँदैन, त्यो माथि अन्तरिक्षमै हराउँछ, माथि माथि तैरिराख्छ। हालेलुया। यो पृथ्वी परमेश्वरले त्यसरी टक्टक्क अडाउनु भएको छ। यस्तो परमेश्वर जसले अद्भुत रीतिले सबै कुरा सिर्जना गर्नुभयो, जसको मनमा थियो पहिला जुन घाम तारा बनिएका थिएनन्, मनमा सोच्नु भएको थियो एउटा घाम जसले प्रकाश दिन्छ, तातो हुन्छ। प्रभुले बोल्नुभयो, वचन भइजा भन्नुभयो, सोचेकै जस्तो टक्क भयो। हात्ती भन्नुभयो होइन परमेश्वरले, हात्तीलाई पनि सोचेरै बनाएको परमेश्वरले। हात्तीको कल्पना गर्नुभयो परमेश्वरले, हात्ती पनि फुत्ता आयो। उहाँले हात्ती त भन्नु भएन, हात्ती नाम त आदमले राखेको। तर त्यस्तै जस्तो बोल्नुभयो त्यस्तै भयो। समुद्र भइजा भन्नुभयो, छलल्ल पानी भयो। समुद्र मुनि माछाहरू भइजा भन्नुभयो। पहिला उहाँको कल्पनामा के थियो? माछाहरू पानीमा खेलेको थियो। पहिला माछा थिएन पृथ्वीमा, अनि उहाँले माछा भइजा भन्नुभयो, माछा पनि पृथ्वीमा सर्र भयो। जस्तो कल्पना भयो, यस परमेश्वरले त्यस्तै बोल्नुभयो, त्यही कुरो वास्तविकतामा हुन आयो। नभएको कुरालाई पनि सुन्नुहोस् है, नभएको कुरा जो छँदै थिएन भए जस्तै गरी बोलाउनु भयो। माछा आइज भन्नुभयो, कहिल्यै केही थिएन माछा भन्ने, सट्टै माछा आयो। रुखहरू आइज भन्नुभयो, सर र जमिनले रुखहरू मार्न थाल्यो। आमेन। ताराहरू बनिजा भन्नुभयो, कहिल्यै भएको थिएन। नभएको कुरा पनि भए जस्तै गरी सट्टा आयो। अहिले मैले यहाँ जीवन यहाँ आउनु भने पनि यहाँ आउँछन्, किन उता छन् नि त यहाँ होइन। तर मैले बाइचान्स यहाँ रोहन यहाँ आउँ भन्ने भने को छ यहाँ? रोहन कोही छ? तर बाइचान्स यस्तो भयो त्यतिखेरको घटना, रोहन यहाँ आउँ भने कि एकजना फुत्त अगाडि आयो, थिएन तर पनि आइदियो अगाडि, भइदियो बोलेको कारणले।
बुझ्दै हुनुहुन्छ होला? आमेन। म एकदमै गहिरो कुरा गर्दैछु तपाईँसँग, सुन्नुहोस् त्यही कारण ध्यानसँग। नभएको कुरा भए जस्तै बोलाउनु भयो, आइज भनेको आयो। बाइबलले भन्छ यसकारण विश्वास गर्ने सबैले आशिष पाइसकेका छन्। खोइ त हाम्रो हातमा आज पनि किन हामी आशिष पाइसकेका छौँ भने पनि खोइ हामीले आशिष पाएको। आज पनि दुःख, गरिबी, चिन्ता, अभावको कथा किन छ हामी कहाँ? किन अभावको कथा छ? किन समस्याको कथा छ? यो कुरोलाई बाइबलले कसरी भन्छ भने प्रिय सुन्नुहोस्, जसरी परमेश्वरले नभएको कुरालाई भए जस्तै बोलाउनु भयो, तपाईँले यो विश्वास गर्नुहोस् परमेश्वरले मलाई आशिष दिइसक्नु भएको छ। आमेन। तर देखिएको छैन, भएको छैन, आएको छैन। अब तपाईँले गर्ने के? जस्तो हाम्रो बाउले गर्नुभयो त्यस्तै गर्ने हो हामीले, जस्तो परमेश्वरले गर्नुभयो त्यस्तै गर्ने। मनमा सोच्नु, तपाईँले चिन्तन गर्नु प्रिय। तपाईँलाई चाहिएको आशिषहरू यहाँनिर सोच्ने हो। तपाईँलाई थाहा छ यो विश्वासी बाहेक अन्य अन्य धर्ममा पनि यो ठुल्ठुलो बौद्धिक मानिसहरूले भन्छन् तपाईँले जे कुरा मनमा धेरै सोचेर सोच्नुहुन्छ त्यो कुरो तपाईँको जीवनमा वास्तविकतामा आउँछ। हालेलुया। उनीहरूले यहीँबाट सिकेको शिक्षाहरू हो। अब सुन्नुहोस्, परमेश्वरले नभएको कुरालाई सोच्नुभयो अनि बोल्नुभयो, त्यो कुरा भयो। आज हामीले आशिष पाएका छौँ, तर तपाईँ र हाम्रो घरमा त छैन। हाम्रो ब्याङ्कमा ब्यालेन्स त छैन, अझै ऋण छ, अझै रोग छ, समस्या छ। त्यसो भए कसरी यो आशिष पाउने? तपाईँले पाउने आशिषहरू, बाइबलमा लेखिएका आशिषहरू तपाईँले अब आजैदेखि सोच्ने हो। भन्नु त सबैले आमेन। अब एकछिन त्यो भात खाने बेला गरेको जस्तो तुनुनु प्रार्थनाले हुँदैन। एकछिन सुत्ने बेला गरे जस्तै प्रभु हामीलाई आशिष दिनुहोस् भाटा टुटुटु आमेन यस्तो प्रार्थनाले हुँदैन। अब के गर्ने भने आशिष पाउने हो भने तपाईँले मनमा आशिषको कल्पना गर्ने हो। तपाईँले कल्पना गर्ने हो धन सम्पत्ति प्राप्त, तपाईँको काममा सफलताको प्राप्त। तपाईँलाई थाहा छ यो चर्च, डुनामिस चर्च, यही होम पाइपको छेउछाउमा बनिने कल्पना त मैले यो बनिनुभन्दा 2 वर्ष अगाडिदेखि गरेको प्रिय। त्यस्तै भयो। जस्तो कल्पना मैले गर्दै आएँ वास्तवमा मेरो जीवनमा सेवकाईमा त्यस्तै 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 हुँदै आएको छ। आमिन आमिन। मैले तपाईँलाई एक्जाम्पल सुन्नुहोस्, ध्यान यहीँ हुँदैछ तपाईँको। सुन्नुहोस्, यो क्यामेरालाई पनि मैले अगाडि भने तपाईँलाई, यो थिएन हामीसँग, डुनामिस चर्च पनि थिएन। तपाईँहरू कति विश्वासी पनि हुनुहुन्न थियो, कति कता कता हुनुहुन्थ्यो। म विराटनगरमा थिएँ त्यतिखेर, सेवकाई थियो त्यहाँ, चर्च थियो एउटा डुनामिस चर्च विराटनगरमा थियो। त्यहाँनिर प्रार्थना गर्थ्यौँ हामी। क्यामेरा क्यामेरालाई सम्झिँदै, क्यामेरालाई सम्झ्यौँ हामीले। मैले कम्युनिकेसनमा गएँ, क्यामेराको फोटो नेटबाट ताने, फ्ल्याक्स गरेँ, निकालेँ जस्तो मेरो कल्पनामा थियो, भित्तामा लगेर टालेँ अनि कल्पना गर्दै प्रार्थना गर्न थालेँ क्यामेरा आउँछ भनेर। केही वर्ष लाग्यो तर परमेश्वरले ठ्याक्कै लिएर आउनुभयो। तुरही पनि त्यस्तै हो, यहाँ भएको यावत थोकहरू प्रायः त्यस्तै हुन्। आमिन। हामीले आशिष पाइसकेका छौँ प्रिय। किन हामी कहाँमा नआएको भने हामीले नसोचेर अनि नबोलेर हो। तपाईँले अब कसरी प्रार्थना गर्ने भने प्रभु मलाई आशिष दिनुहोस् भन्ने प्रार्थना अब कम्ती गर्नुहोस्, एउटा दुईटा गर्नुहोस्। तर ज्यादा ज्यादा प्रार्थना चाहिँ तपाईँले चिन्तन गर्ने। अब तपाईँले कतिलाई गाडी चढ्न मन छ नि प्रिय, गाडीको तपाईँले सोच्ने हो आजदेखि। म त कति सोच्छु प्रिय। यो मेरो घरमा बुलेट आउनुभन्दा अगाडि पनि म घरको सिटिङ रुममा बसेर बाहिरतिर हेरेर यहीँनिर मेरो बुलेट पार्किङमा छ, आइसकेको छ भनेर यसरी प्रार्थना गर्थेँ म। यहाँ हेर्दा बाइक कतिपल्ट यहाँ सालौँ भरलाई मैले झुक्काएको छु। भतिजाहरूलाई झुकाउनु सजिलो हुन्छ, त्यही भएर बाइक आइसक्यो त घरमा बुलेट छ हेर त भनेर, हो बाबु भन्दै कुद्दै छैन त भन्छ, हेर्न त्यहीँ छ भनेर। एक प्रकारको मेरो वास्तवमा मलाई थाहा थियो, मैले विश्वास गरेको यो कुरा भनेर। आमिन। अब आउँदो दिनमा तपाईँले देख्नुहुन्छ गाडी पनि प्रिय, किनभने त्यो पनि मेरो कल्पनामा छ नि, म बोल्छु नि बाइबल अनुसार, त्यो पनि पुरा हुन्छ प्रिय। त्यो बाफ्रे होइन, त्यो पुरै हुन्छ प्रिय। हामीले आशिष पाउने तरिका यही हो। तपाईँ बिरामी हुनुहुन्छ, यसो गर्नुहोस्, तपाईँले निको भएको सोच्नुहोस्, तपाईँ निको भएर उठेको कुदेको सोच्नुहोस् अनि मुखले बोल्नुहोस् निको म भइसकेको छु भने। किन हे चङ्गाई त म कहाँ आइसकेको छस्, म निको भइसकेको छु। बुझ्नेले भन्नु त आमेन आमेन। तपाईँको काममा आशिष चाहिएको छ,
तपाईँले तपाईँको काम सफल भएको सोच्नुहोस्, दोकान सफल भएको सोच्नुहोस्, कल्पना गर्नुहोस् अनि येशूको नाउँमा जस्तो मैले सोच्दैछु त्यस्तै भइजा भन्नुहोस्। एक दिन होइन, हरेक दिन तपाईँले भन्नुहोस्। ग्यारेन्टी प्रिय, तपाईँले महिना 2 महिनामै धेरै चिज परिवर्तन भएको देख्नुहुनेछ। आमिन, आमिन, हालेलुया। नभएको थोकलाई भए जस्तै बोलाउन सुरु गर्नुहोस्। आशिष चाहियो धन सम्पत्तिको, म धनी, मेरो त प्रार्थनै छ, म धर्मी छु, म पवित्र छु, म धनी छु। आमिन। म धनी छु भनेर म हरेक दिन प्रार्थना गर्छु। म धनी छु पनि, म धनी हुँदै जान्छु पनि प्रिय। मसँग सम्पत्ति हुँदै जान्छ, म सम्पत्तिमा पनि माथि माथि हुँदै जान्छु। किन किन प्रिय? किनभने मैले विश्वास गरेर वचनअनुसार बोलेको कारणले हुन्छु। हालेलुया, हालेलुया, हालेलुया। तपाईँले आजैदेखि प्रार्थनाको तरिका चेन्ज गर्ने। अब अलिअलि ऋण लाग्छ मान्छेलाई प्रिय, मलाई पनि छ अलिअलि ऋण। यसरी नै प्रार्थना गर्छु म ऋणको लागि पनि। मेरो ऋण सकिएको छ, मेरो ऋण तिरिसकिएको छ। यसरी मुखले घोषणा गर्नुहोस्, आस्ते आस्ते काम बनिँदै जान्छ। आमिन। परमेश्वरको हातमा कतिपल्ट हामी केही पनि दिँदैनौँ। जसले परमेश्वरलाई केही पनि दिँदैन, परमेश्वरले पनि उसलाई केही पनि दिँदैन। त्यही कारण हामीले हाम्रा सबै कुरा परमेश्वरलाई दिने बानी गर्ने हो। हालेलुया। परमेश्वरले हामीलाई सबै कुराको अधिकार दिइसक्नु भएको छ प्रिय। सबै कुराको अधिकार पाइसकेका छौँ हामीले। बुझ्नुभयो? पत्याउनै भएन क्या हो, आएको चाहिँ छैन भनेर। आएको चाहिँ छैन, त्यही आएको छैन र त बाइबलीय तरिका अपनाउन हामी। यसुले जस्तै भनौँ न। प्रार्थना गर्ने शैली अस्ति मैले पानमारामा सिकाएर आएँ। यसु एकपल्ट लुका 8:22 हेऱ्यो भने डुङ्गामा चढेर जाँदै हुनुहुन्थ्यो, पानीको ठुलो छाल आयो, चेलाहरू डरले थरथर थरथर कामे मरिने रहेछ भनेर यसु जुरुक्कै उठेर हकार्नुभयो भनेको छ। ए आदि शान्त भइजा भन्नुभयो। उहाँले शान्त भइजा भनेर यसरी प्रार्थना गर्नु भएन, कराउनु भयो, शान्त भइजा भन्नुभयो। आदि छ्याप्पै शान्त भयो। लाजरस मरेर 4 दिन भएको थियो। म प्रार्थना गर्छु लाजरस बाहिर आएको होस् भन्नु भएन। यस्तो प्रार्थना यसुले गर्नु भएन। उहाँले भन्नुभयो, कराएर भन्नुभयो भनेको छ बाइबलले, हे लाजरस बाहिर आऊ भनेर उहाँले हकार्नुभयो। अनि एक प्रकारले भन्ने हो भने जे हामी चाहन्छौँ नि प्रिय, हकारेर प्रार्थना गर्ने हो हामीले त्यसलाई। आमिन। किन हकारेर गर्ने, किन ठुलो स्वरमा गर्ने भने जसले ठुलो स्वरमा प्रार्थना गर्छ नि उसको विश्वास बढ्छ। त्यस्तै त्यस्तै हुँदै जान्छ उसले भने जस्तै नै। आमिन, आमिन। त्यही कारण तपाईँले आजदेखि प्रार्थना चेन्ज गर्ने हो। यसुले सिकाए जस्तै हकारेर प्रार्थना गर्ने। म धनी भएको छु, धन सम्पत्तिको आशिष आइज मेरो जीवनमा। आमिन। मेरो ऋण तिरिएको छ। आमिन। म स्वस्थ भएको छु, म निको भएको छु, मेरो बिग्रेको कामहरू अघिबाटै सब ठिक भएको छ। यसुको नाउँमा त्यस्तै भइजा। यसरी भनिराख्ने, हामीले बोलिराख्ने प्रिय। हालेलुया, हालेलुया। यही तरिका मात्रै हो विश्वासीहरू विजयी जीवन जिउने, अर्को तरिका छैन। त्यही कारण आज धेरैवटा चर्चहरू आशिषित छैनन्, धेरै मानिसहरू, किनभने यो तरिका नजानेको कारणले। म तपाईँलाई यो तरिका बताउन चाहन्छु र यो चर्च यदि तपाईँले यस्तै गर्नुभयो भने 1 वर्षमा बहुत कुछ परिवर्तन देख्नुहुनेछ तपाईँको जीवनमा प्रिय। इन 1 year प्रिय, 1 वर्षमा आजैदेखि हामी बोल्न सुरु गरौँ। त्यही कारण त म जहिले पनि यहाँ अगाडि आएर बोल्छु, डुनामिस चर्च मेगा भइसकेको छ। आमिन, आमिन। परमेश्वरले नयाँ आत्माहरू ल्याउँदै हुनुहुन्छ। आमिन। मेरो कल्पनामा हजारौँ विश्वासी छन्, मैले बोलेको अब त्यस्तो हुँदै हुँदै जान्छ प्रिय। बोल्दैमै हुन्छ र यसुको नाउँमा बोलिएका सबै कुरा पास हुन्छन् प्रिय। आमिन। कुनै काम बन्नेन भने मन्त्रीले फोन गरिदियो भने नि जे पनि काम बन्छ प्रिय, पास हुन्छ। यहाँ त मन्त्रीको सवाल होइन, महाराजाहरूको पनि महाराजाको सवाल छ। उहाँको नाउँमा जे कुरा भन्छौँ नि प्रिय, पास हुन्छ प्रिय। आमिन। त्यही कारण भन्ने हो, येशूको नाउँमा म धनी भएको छु। आमिन। येशूको नाउँमा मैले आशिष पाइसकेको छु। आमिन।
तपाईँले यसरी पनि प्रार्थना गर्ने, येशूको नाउँमा मेरो व्यवहारहरू सुध्रिएको छ, मेरो बेहोराहरू सुध्रिएको छ, मेरो शरीरका थोकहरू परिवर्तन भइसकेको छ। लुकी लुकी खाँदै हुनुहुन्छ, लुकी लुकी पाप गर्ने बानी, खाने बानी, हेर्ने बानी छ भने आजै तपाईँले भन्ने हो प्रिय, म खान्न भन्यो अरे। आमीन। मैले चुरोट तान्ने बानी छोडिसकेको छु, मैले यो खाने बानी छोडिसकेको छु, म नराम्रो पापको बाटो मैले छोडिसकेको छु भनेकै गर्नुहोस् प्रिय। कल्पना गर्नुहोस् तपाईँ सुध्रिएको, कल्पना गर्नुहोस् तपाईँले नखाएको, अनि त्यस्तै बोल्नुहोस्, येशूको नाउँमा त्यो पास हुनेछ प्रिय। आमीन। हालेलुया। सामान्य जिन्दगी जिउने कि विजय जीवन जिउने, पुच्छरको जस्तै लाराङ भरुङ जिन्दगी जिउने कि शिर जस्तै आशिषित जिन्दगी जिउने, यो चाहिँ तपाईँ र हाम्रो हातमा छ। परमेश्वरले अघिबाटै पास गरिसकेको कुरा लिने कि नलिने त्यो हाम्रो हातमा छ। लिने हो भने तरिका चाहिँ यही हो, मनमा सोच्नुहोस् अनि उच्च स्वरले त्यसलाई बोलेकै गर्नुहोस्। मेरो कामहरू बनिएको छ। तपाईँलाई घर चाहिएको पनि प्रिय, तपाईँले प्रार्थना सुरु गर्ने हो। ठुलो प्रार्थना हो, मन पनि विश्वास पनि ठुलो चाहिन्छ, तर गर्नुहोस् प्रिय। म पुच्छर होइन, म शिरको जिन्दगी जिउन यो पृथ्वीमा छु भन्ने म विश्वास गर्छु। आमीन। एक बारको जुनियो लानु त के छ र भनेर सिँगाने जिन्दगी हामी जिउँदैनौँ प्रिय, हामी विजयी जिन्दगी नै जिउँछौँ।